आजको इस्यु अपडेटमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपाल राष्ट्र ब्याङ्कले यो वर्षको दशैंमा नयाँ नोटको वितरण गर्न सकिरहेको छैन। राष्ट्र ब्याङ्कले प्रायः जस्तो दशैंको अवसरमा नयाँ नोटको वितरण गर्ने, छपाई गर्ने एउटा परम्परा जस्तै बनिसकेको थियो। तर यो वर्ष नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गर्न सकेन। यो विषयमा अहिले आर्थिक क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा र कूटनीतिक क्षेत्रमा पनि फरक फरक दृष्टिकोणबाट व्याख्याहरू भइरहेको छ। त्यसैगरी दशैंकै मुखमा यो वर्ष प्राकृतिक विपत्तिले ठुलो जनधनको क्षति भएको छ। आम नागरिकको जनजीवन बिथोलिएको छ। नागरिकको यतिखेर आर्थिक सामाजिक अवस्था झन बढी कमजोर बनेको छ। त्यसो छ पछिल्लो पटक नेपालको आर्थिक अवस्था कमजोर बन्दै गइरहेको छ। अर्थतन्त्र चलायमान बन्न सकिरहेको छैन। अन्तर्राष्ट्रिय दात्री समुदायले पनि नेपालको आर्थिक वृद्धि लक्ष्य अनुसार हुन नसक्ने अनुमान गरिसकेको अवस्था छ। एसियाली विकास ब्याङ्क त्यसैगरी विश्व ब्याङ्कले नेपालको 4.9% र एसियाली विकास ब्याङ्कले 5% आर्थिक वृद्धिको अनुमान गरे तापनि यो आर्थिक वृद्धि यो प्राकृतिक विपत्ति पछिल्लो समय देखेको प्राकृतिक विपत्ति र विपत्तिले बढाएको जनधनको क्षति, त्यसले नेपालको आर्थिक विकास, पूर्वाधार विकास निर्माण भएको क्षतिका कारण नेपालको अर्थतन्त्रमा ठुलो चोट पुगेको छ। नागरिकको जनजीवन पनि तङ्ग्रिन सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा सरकारले नागरिकको जनजीवनलाई चलायमान बनाउने खालको आर्थिक कार्यक्रम अथवा सहुलियतको प्याकेज कार्यक्रमहरू दिन सकिरहेको छैन। जनता महँगी, कृत्रिम अभाव, कालो बजारीको मारमा परिरहेको अवस्था छ। आज हामी समग्रमा चाडपर्वको अवसरमा भइरहेको यो आर्थिक मन्दी, त्यसैगरी बजारमा देखिएको समस्या र नेपालको अर्थतन्त्रको समग्र अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ अर्थविद नरबहादुर थापा। उहाँसँग समग्र अर्थतन्त्रको बारेमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आरामै हुनुहुन्छ? आराम छु। सबैभन्दा अगाडि त दशैं पनि आज घटस्थापनाको दिन हो, भित्रिसकेको छ। यो वर्ष अलिकति खल्लो अनुभव नागरिकको तहमा भइरहेको छ कि राष्ट्र ब्याङ्कले नयाँ नोटको छपाई गर्ने, वितरण गर्ने यो परम्परा थियो। अहिले सुकिला नोट भनेको छ। यो सुकिला नोटमा चित्त बुझाएका छन् आम नागरिकहरूले। यो नयाँ नोट किन निकाल्न सकेन राष्ट्र ब्याङ्कले अथवा किन वितरण गर्न सकेन, यसैबाट जाउँ। यसमा 2-3वटा कुराहरू छन्। पहिलो कुरो, अब लामो समयसम्म राष्ट्र ब्याङ्कले दशैंमा नयाँ नोट वितरण गर्दै आएको थियो। तर अहिले भनौँ न यो प्रविधिमा विकास भएको छ। मोबाइलबाट पैसा ट्रान्सफर गर्ने विभिन्न किसिमका प्रयोगहरू हामीले अवलम्बन गरिरहेछौँ। तर दशैंमा अब यो फिजिकल नोट्सहरू बाँड्ने पुरानो परम्परा थियो, त्यो अहिलेसम्म जारी नै थियो भनौँ न। त्यसैले एकातिर हामी भुक्तानीको लागि नयाँ उपकरण प्रयोग गरिराखेको गर्नुपर्छ भन्ने, अर्कोतिर अब नोट बाँड्ने सवालमा पुरानै परम्परा बोकिरहेथ्यौँ। सायद सम्भवतः राष्ट्र ब्याङ्कले यो फिनटेकलाई, यो भुक्तानीका नयाँ प्रविधिहरू छन् नि, ती प्रविधिहरूलाई पुस दिने हिसाब किताबले, अझै त्यसलाई बढावा दिने हिसाब किताबले यो बाँड्नलाई रोकेको पनि हुनसक्छ। अनुमान भयो त्यो त होइन सर, तर व्यवहारमा त्यही कारण हो त। एउटा मिलिरहेको थिएन होइन। मोबाइल ब्याङ्किङ, अनलाइन ब्याङ्किङ, डिजिटल ब्याङ्किङको कुरा छ। अनि दशैंमा राष्ट्र ब्याङ्कले नयाँ नोटको नाममा फिजिकल क्यास जनतालाई दिने, ल यो प्रयोग गर भुक्तानीको लागि, भनौँ न दिनको लागि, दक्षिणा दिनको लागि प्रयोग गर भनिरहेको थियो। अब दक्षिणा मोबाइलबाट यदि ट्रान्सफर गर्ने हो भने नयाँपन त आउँथ्यो। सायद यो सोचले पनि काम गरेको। दशैंमा के देख्छौँ भन्दाखेरि गाउँघरमा पनि भनौँ एउटा ज्येष्ठ नागरिकहरूले पनि वृत्त भत्ता लिने, नयाँ नोट सटाइ गर्ने, दक्षिणा दिने, अलिकति खुसियाली साट्ने, भनौँ दक्षिणासँग नयाँ नोट दिने थियो। र यो विषयमा अलिकति राष्ट्र ब्याङ्कले नयाँ नोट वितरण गर्न सकेन। यसमा केही राजनीतिक कारण, कुनै आर्थिक कारण के छ होला सर? अब एउटा कुरा त मैले भनि नै हालेँ, एउटा जस्टिफिकेसन। अर्को जस्टिफिकेसन के छ भने तपाईँले भनेको ठिक हो,
अब कमसेकम दसैँ तिहारमा मानिसहरू खुसी हुन चाहन्छ, नयाँ नयाँ तरिकाले दसैँ मनाउन चाहन्छ। त्यो क्रममा टिका लाउने, आशीर्वाद लिने हाम्रो हिन्दू परम्परा, नेपाली परम्परा त छँदैछ। अब धेरैभन्दा धेरै नागरिकहरू, बच्चा बालबालिकाहरू नयाँ नोट पाउँदा अत्यन्त खुसी हुने र आशीर्वाद दिँदा अनि दक्षिणा दिँदा, नयाँ नोट दिँदा अनि दिनेवालाहरू पनि दक्षिणा दिनेहरू पनि खुसी हुने जुन थियो। अब यो अवस्था नआउँदा अब तपाईँको दक्षिणा लिने दिने दुवै त दुखी भए। त्यो हिसाब किताबले अब यो परम्परा जुन तोड्ने कुरा छ त्यसले कहीँ कतै नेपालीहरूको खुसियालीमा कमी ल्याउने कुरा त भएन। यो राम्रो भएन। अकस्मात राष्ट्र ब्याङ्कले रोक्यो, दसैँको मुखमा आएर एउटा सूचना जारी गरेर नयाँ नोट होइन कि म सुकेला नोट दिन्छु, नयाँ नोट दिन्न, पुरानो परम्परालाई म भङ्ग गर्न चाहन्छु, म फेर्न चाहन्छु भन्ने कुरा गर्यो। त्यसले खुसियालीमा अलिकति कमी चाहिँ पक्कै पनि ल्याएको हो। तर अब नयाँ नोट त राष्ट्र ब्याङ्कले बाँडिराखेको छ, ब्याङ्कहरूले बाँडिराखेको अवस्था चाहिँ यो राष्ट्र ब्याङ्कले हरेक वर्ष नयाँ नोट बाँड्दाखेरि मौद्रिक अर्थव्यवस्थालाई पनि अलिकति चलायमान बनाउने त्यस्तो खालको, जस्तो यहाँ त लामो समय राष्ट्र ब्याङ्क काम गर्नुभयो, यो पटक यहाँले पनि भन्नुभयो अकस्मात एउटा सूचना जारी गर्यो, हामी सुकिला नोट दिन्छौँ, नयाँ नोट दिन सक्दैनौँ भनेको छ। यो त के हो त? अब यसमा अलिकति भनौँ न 2 वर्ष यता अब नयाँ नोट प्रोक्योर नभएको, प्रक्रियामा रहेको, तर पर्याप्त मात्रामा छपाईको टेन्डर प्रक्रियामा केही समस्या आएको हो। पहिले नै अब 2 वर्ष यता नयाँ नोट नछापिएको अवस्था पनि छ। खास गरी 5 र 50 को नोट अलिकति दबावमा भएको कुरो पनि सुनिन्छ। तर पर्याप्त मात्रामा 5 को, 10 को, 20 को, अलिकति 50 को, 100 को, 500 को, 1000 को नोट पर्याप्त मात्रामा रहेको अवस्था पनि देखिन्छ। त्यसले पहिले नै छापिएको नोटहरू वाणिज्य ब्याङ्कमा, राष्ट्र ब्याङ्कमा, इभन नेपाली जनताहरूले पहिले नै साँटेर राखेको र प्रयोग नगरेको नोटहरू घर घरमा भएको कारण समेतले त्यस्ता नोटहरू, नयाँ नोटहरू जनताले पहिले किनेर राखेको, दसैँमा चाहिन्छ भनेर प्रयोग नगरेको बचे खुचेका नोटहरू पनि पर्याप्त घरमा होला, घर घरमा छ। त्यो नोट पनि बजारमा आओस्, चलचल्तीमा आओस्, ताकि भोलि गएर नयाँ सिरिजका नोटहरू आउन सक्छन्। त्यसको बिहा मानिसहरू राष्ट्र ब्याङ्कसँग यो बाहिरको जनमानसको यो चाहिँ भनौँ भाष्य हो, राष्ट्र ब्याङ्कसँग नोट छाप्नु पैसा भएन, सरकारसँग नोट छाप्नु पैसा भएन भन्ने पनि गरिन्छ कि हामी त्यो अवस्थामा गएका हौँ र? त्यो अवस्थामा त होइन, होइन। राष्ट्र ब्याङ्कले अब नयाँ नोट छाप्छ, त्यसको लागि पर्याप्त मात्रामा राष्ट्र ब्याङ्कसित पैसा छँदैछ, त्यही छापेर दिने नै हो, खर्च दिने हो। विदेशी मुद्रा छँदैछ, अब नयाँ नोट छापेर त्यो चाहिँ हिसाब किताब गर्ने हो। अनि विदेशी मुद्रा छाप्नको लागि विदेशमा भारत, चीन लगायत फ्रान्स थुप्रो मुलुक छाप्छ। विदेशी मुद्राको पनि अभाव छैन। राष्ट्र ब्याङ्कसित विदेशी मुद्राको हिसाब किताब राख्न नेपाली रुपियाँ जो चाहिन्छ त्यो छापेर नै दिने हो। त्यसैले राष्ट्र ब्याङ्कसँग पैसो नभएर होइन, तर किफायत गर्न त खोजेको। अनि दसैँ तिहारको नाममा 2-3 अरब चाहिँ खर्च हुन्छ नयाँ नोट छाप्दा, 5 को, 10 को, अब भनौँ न 20 को, 50 को, 100 को, 500 को, 1000 को नोट छाप्ने क्रममा 2-3 अरब त खर्च हुन्छ नै। अलिकति त्यो बचाउनु खोजेकै हो, त्यो विदेशमा जाने हो, त्यो पैसा त विदेशीहरूले पाउने हो। अब त्यो किफायती हुने, देशको लागि आवश्यक पर्दा सरकारले लाभांश पाउँछ, सरकारलाई दिने लाभांश अब पैसा छाप्नको लागि प्रयोग गर्ने न हो। यदि राष्ट्र ब्याङ्कले किफायती गर्यो, पहिले बजारमा रहेका, ब्याङ्कमा रहेका, राष्ट्र ब्याङ्कमा रहेका सुकिला नोटहरू चलन चल्तीमा ल्याउने हो र 2-3 अरब बस्ने हो भने त देशको लागि फाइदा हुन्छ। अब पछिल्लो पटक सल्लाह अलिकति कूटनीतिक प्रश्न पनि सोध्छु, यो भनौँ चुच्चे नक्सा छाप्नलाई केही समस्या आयो, केही भनौँ न एउटा कूटनीतिक तहमा अब भारतसँगै विषय जोडेर आएको छ, छिमेकी मुलुक भारतसँगको यो भनौँ चुच्चे नक्सा छाप्नु पर्ने भयो, त्यसले विवाद ल्याउँछ अथवा त्यसमा कुनै दबाब
परेर केही कुरा नमिलेर छाप्न सकेन राष्ट्र ब्याङ्कले भन्ने पनि कुरा उठेको भएर मैले यहाँलाई सोधेको यो प्रश्न। अब यो त संविधानमै आइसकेको कुरो। जबसम्म संविधानमा नेपालको नक्सा रहन्छ जुन प्रकृतिको छ, अब तबसम्म नेपालको विभिन्न कि भनौँ न किताब होस्, टेक्स्ट बुक्सहरू हुन् कि अन्य प्रयोजनमा हो, त्यो त अटोमेटिकल्ली आउने कुरा भयो। संविधान संशोधन भएर संविधानमा नेपालको नयाँ नक्सा राखेर हामीले छापिसक्यौँ। जबसम्म संविधान परिवर्तन हुँदैन, संशोधन हुँदैन, त्यो नक्साको कुरा गर्नुभयो या अरू कुनै कुरा गर्यो, तबसम्म अरू कुराहरू त परिवर्तन हुने कुराहरू भएन। त्यसैले यो चाहिँ ठुलो कुरो होइन जस्तो। चुच्चे नक्साको विवादका कारणले नोट छापिएन भन्ने सुनिन्छ सर। त्यो होइन जस्तो लाग्छ मलाई। किन संविधान, राष्ट्र ब्याङ्कले त संविधान चेन्ज गर्न सक्दैन नि, संविधान संशोधन गर्न सक्दैन नि। चुच्चे नक्सा त संविधानमै छ, संविधानमा रहिरहने अरू कुरामा नराख्ने भन्ने कुरो त हुँदैन नि। चुच्चे नक्साको नोटसँग कतिको सम्बन्धित छ अहिले आएको जुन विषय छ नि सर विवाद? मैले चाहिँ त्यो सुनेको छैन। चुच्चे नक्साको कारणले राष्ट्र ब्याङ्कले नयाँ नोट नछापेको, अब आउने नोट त त्यही अनुसार केही व्यवस्था छ त्यही अनुसार आउँछ। त्यसैले त्यो चुच्चे नक्सा र दसैँमा नयाँ नोट वितरणको कुरा त्यति सान्दर्भिक, त्यति सम्बन्धित छ जस्तो मलाई लाग्दैन। तर विषय त उठिरहेको छ, नागरिकताको कुरा त अब यहाँ जस्तो अर्थविदहरूले पनि। यो त हाम्रो भूभाग हो, यो भूभागमा हाम्रो दाबी त रहन्छ नै। जुन कालापानी एरिया छ यो नेपालको भूभाग हो, प्रत्येक नेपालीले आफ्नो भूभाग आफ्नो कालापानीको आफ्नो यो त हाम्रो नि, यो नेपालीको हो नि, यो त हाम्रो नेपालीको हो। अब संविधानमा यसलाई समावेश गरिएको छ। कुनै नेपाली जो होला जसले यो चुच्चे नक्सा राख्नुहुन्न, कालेपानी आदिमा दाबी गर्नुहुन्न भन्ने बिरलै नेपालीहरू होला। त्यसैले अब जहाँसम्म भावनाका कुराहरू छन्, जहाँसम्म नेपालीका कुराहरू छन्, त्यो त हाम्रो भूभाग हो। त्यो भूभाग हाम्रो दाबी रहिरहन्छ, हिजो थियो, आज छ, भोलि पनि रहनेछ। भनेपछि एउटा मुलुकको नोट भनौँ न एउटा मौद्रिक सटैको माध्यममा राष्ट्रियता जोडिएको हुन्छ। हाम्रो राष्ट्रियता छ नि, हाम्रो राष्ट्रियता जोडिएको छ। त्यसैले यही चुच्चे नक्साको कारणले राष्ट्र ब्याङ्कले नोट छापेन भन्ने कुरामा त्यति सत्यता म देख्दिनँ। अब यो यदि रहेछ भने राष्ट्र ब्याङ्क यो विषयमा पक्कै पनि प्रश्न पार्ला आगामी दिनमा भन्नु आशा गरौँ, होइन सर? हजुर हजुर, आशा गरौँ। यो विषय त नागरिक तहमा उठिरहेको छ नि त। यदि साँच्चै यो दबावमा परेर एउटा राष्ट्र ब्याङ्क, केन्द्रीय ब्याङ्कले नोट नछाप्ने अवस्था आएको हो भने त त्यो राज्यले यो विषयमा स्पष्ट पार्नु पर्ला नि त। तर यसमा सत्यता छैन जस्तो लाग्छ मलाई। राष्ट्र ब्याङ्क कुनै दबावमा आएर सरकारले दबाब दिएर नोट्स नछापेको कुरामा सत्यता छैन, यो कुरो झुटो हो जस्तो लाग्छ मलाई। यो एउटा बहसको विषय रहेको छ। कसैले कुरा निकालेको हुनसक्छ, यो काल्पनिक कुरा जस्तो लाग्छ मलाई। नागरिकको तहमा उठेको हुनाले यो प्रश्न तपाईँसँग मैले सोधेँ। अब अलिकति यो नयाँ नोटको प्रसङ्गको विषयमा अझ आगामी दिनमा यसलाई स्पष्ट हुँदै जाला। राष्ट्रको एउटा मोनिटरी माध्यम चाहिँ एउटा त्यसले सार्वभौमिकता बोकेको हुन्छ भन्ने कुरा यहाँले राखिहाल्नुभयो। अब अलिकति हामी यो विपत्तिको बेलामा पनि छौँ, दसैँ पनि आगमन सुरु भइसकेको छ। त्यो सँगसँगै नागरिकको जीवन चाहिँ विपत्तिमा निकै अप्ठ्यारो अवस्थामा, यो पालि जनजीवन निकै अप्ठ्यारोमा परेको अवस्था छ। यो विषयले यो प्राकृतिक विपत्तिले यहाँले अघि भन्नुभयो नि हाम्रो आर्थिक वृद्धिलाई कतिको असर पर्छ, नेपालको अर्थतन्त्रमा यसले पार्ने प्रभाव, दूरगामी असर के हुनसक्छ? यसले भूकम्पभन्दा पनि ठुलो असर चाहिँ गरेको देखिन्छ। अब धेरै भएको छैन, अध्ययन भइराखेको छ, सरकारले अनुमान गरिराखेको छ, लागत निकालिराखेको छ र प्रत्येक दिन यो यसको लागत, यो भूकम्पबाट, यो चाहिँ बाढी पहिरोबाट भएको नोक्सानीको लागत हिसाब किताब सरकारले गरिराखेको छ। प्रत्येक दिन बढिरहेछ, क्षति बढेको कुराहरू समाचारमा आइरहेछ। त्यसैले भूकम्पभन्दा पनि ठुलो क्षति आर्थिक विकासको हिसाब किताबले ठुलो क्षति भएको जस्तो मलाई लाग्छ। दुईटा कारण, एउटा कारण हाम्रा पूर्वाधारहरू के जलविद्युतका कुराहरू हुन्,
के सडक हुन्, के ब्रिजेस पुलहरू हुन् र के कृषि क्षेत्र ध्वस्त भएको अवस्था चाहिँ छ। त्यसैले यो आर्थिक विकासको मेरुदण्डमै हमला भएको जलविद्युत भारततर्फ मक्सिरसम्म हामीले निर्यात गरिराखेको अप्पर तामाकोशी 456 मेगावाट अहिले बन्द छ। त्यसैले पिक समयमा निर्वाध रूपमा भारतमा निर्यात जलविद्युत निर्यात गर्ने समय नै यो 2-3 महिना हो। त्यसैमा जलविद्युत उत्पादन घट्ने हो, किनभने कतिपय यो जलविद्युत परियोजनाहरूमा क्षति भएको चाहिँ छ। अप्पर तामाकोशी नै अहिले बन्द भएको कुरा मैले भनिहालेँ। त्यसैले के निर्यात विदेशी मुद्रा आर्जनका कुराहरू हुन्, के तिनीहरूको मर्मसम्भारमा राज्यले, के सरकार, के निजी क्षेत्रले बिहोर्नुपर्ने जुन लागत छ यो अत्यन्त ठुलो लागत चाहिँ छ। सरकारले हचुवाको भरमा अत्यन्त थोरै क्षति भएको कुराहरू, क्षति भएको कुराहरू निकालिरहेछ। सही मूल्याङ्कन भइराखेको छैन, अनुमान भइरहेको छैन। अब कतिपय तपाईँको पुलहरू, खुर्कुटकै पुलहरू, फोक्सिनटारको खोटाङ जोड्ने पुल, थुप्रा पुलहरू भत्किएको, नेपाल थोकमै भत्केका थुप्रा ठुला पुलहरू भत्केको, अब त बेली ब्रिज बगाएका कुराहरू चाहिँ छन्। अब बिपी हाइवे अब भनौँ न 1-2 महिना लाग्ने कुराहरू दसैँसम्म नुने भयो भनेर सरकारले घोषणै गरिसकेको छ। अनि अर्को यो काठमाडौँलाई नेपाल अरू रेस्ट अफ नेपालसित जोड्ने यो पृथ्वी हाइवे, काठमाडौँको लाइफलाइनै एकदम तपाईँको भत्ताभुङ्ग भएको अवस्था चाहिँ छ। यसले अब भनौँ न आर्थिक गतिविधिको मुभमेन्ट होइन रोक्ने, आम नागरिकको मुभमेन्ट मात्रै होइन कि आर्थिक गतिविधिको गतिलाई निस्तेज पार्ने काम गरिराखेको अवस्था भनेको अस्तिको यो असोज 10 देखि 12-13 गते जुन गयो नि बाढी भनौँ यो अविरल वर्षा, यसको नोक्सानी चाहिँ 72 को भूकम्पभन्दा पनि बढी त्यस्तो देखिन्छ। त्यो छुट्टै प्रकृतिको थियो आर्थिक नोक्सानी क्षति। अब तपाईँको अर्थतन्त्रलाई चलायमान गर्ने हिसाब किताबले होइन, अब भूकम्पको समयमा तपाईँको ब्रिजेसहरू त भत्केको थिएन नि, पुलहरू भत्केको थिएन नि, जलविद्युतमा ठुलो नोक्सानी भएको थिएन नि, अनि ठुलो ठुलो हाइवे नोक्सानी, राजमार्गहरूमा क्षति भएको थिएन, क्षति भएको थिएन। तर अहिले क्षति भयो। यसले आवागमन नै रोक्यो, आर्थिक गतिविधि नै रोक्यो, मानिसहरूको मुभमेन्टलाई नै रोक्यो, आर्थिक गतिविधिको मुभमेन्टलाई नै रोक्यो। त्यसोसले यो भूकम्प जस्तै ठुलो विपत्ति नेपालको लागि हो। तर एउटा कुरा के छ भने भूकम्प जाँदा संसारको ध्यान नेपालले खिचेको थियो। थुप्रा मुलुकहरूले नेपाललाई सहयोग गरेका थिए, नेपालले सहयोग पनि प्राप्त भयो। त्यो सहयोग प्राप्त भएको कारणले भूकम्प पछिका लगत्तै 3 वर्ष लगातार 3 वर्षमा नेपालको आर्थिक वृद्धि दर 7% भन्दा माथि रह्यो। तर अहिले अब भूकम्प गएको 1 हप्ता जति यो बाढी पहिरो अविरल वर्षा भएको 1 हप्ता जति हुन थाल्यो। तर कुनै पनि मुलुकले सहयोग गरेको अलिकति केही भनौँ न सहानुभूतिपूर्ण केही मेसेज दिएको कतै सुन्नमा आएको छैन। त्यसैले भूकम्पको समयमा नेपालले वैदेशिक सहायता जति परिचालन गर्यो र अर्थतन्त्र चलायमान गराउन मद्दत पुर्यायो, त्यो अवस्था अहिले सुरुवाती चरणमा छौँ हामी, देखिँदैन। त्यसैले के द्विपक्षीय के बहुपक्षीय यदि सहायता परिचालन भएन भने यो बाढी पहिरोले पुर्याएको क्षतिको रिकभरी पुनरुत्थान गर्न नेपाललाई हम्मी पर्न सक्छ, धेरै समय लाग्न सक्छ। किन त भन्दा यो बाढी पहिरोमा यो वर्षामा राज्य निकै कमजोर देखियो। राज्य त कमजोर छँदैछ। राज्यका संयन्त्रहरू परिचालन नभएको अथवा हुन नसकेको अथवा स्रोत साधनको अभाव देखियो। काठमाडौँ उपत्यकामा त्यो अवस्था देखियो। दुईटा कुरा छ। पछिल्लो समयमा सरकारका निकायहरू अत्यन्त कमजोर भए, अत्यन्त। अब सरकार बलियो हुने र सरकारका निकाय राज्यका संयन्त्रहरू बलियो हुने, स्रोत साधन नदिने, राजनीतिक हस्तक्षेप हुने आदिले गर्दा राज्यका निकायहरू अत्यन्त कमजोर हो। अब बाढी पहिरो प्राकृतिक प्रकोप बेला त तपाईँको नेपाल आर्मी पुलिसमा साधन सम्पन्न हुनु पर्यो, तपाईँको हेलिकप्टर हुनु पर्यो, विभिन्न कुराहरू त हुनु पर्यो नि। अब रेस्क्युको लागि डोरी, विभिन्न किसिमका
औजारहरू हुनु पर्यो। अब त्यो मानेमा राज्य संयन्त्र राज्यका निकायहरू पछिल्लो 4-5 वर्ष यता अत्यन्त कमजोर विपद व्यवस्थापन गर्ने सामान्य पूर्वाधार पनि हामीका रहेनछ, देखिहाल्यो। अनि यी निकायहरूलाई कमजोर पार्नु हुँदो रहेनछ भन्ने लेसन सिकाइ यसले दिएको हुनुपर्छ, नम्बर 1। अर्को, पहिले अब सरकारसित पर्याप्त मात्रामा राजस्व हुन्थ्यो, स्रोत हुन्थ्यो। अहिले पछिल्लो 2-3 वर्ष यता त सरकारलाई नियमित रूपमा तलब भत्ता अथवा सामाजिक सुरक्षा भत्ता नै वितरण गर्न मुस्किल परेको हो। राजस्वले जुन खालको राजस्वको लक्ष्य अनुसार राजस्व उठ्न सकेन, त्यसैले अन्य अर्थतन्त्रहरू चलायमान भइरहेको अवस्था छैन, निजी क्षेत्र शिथिल छ। त्यो त स्पष्टै छ। निर्माण व्यवसायको 50-60 अरब दिन नसक्नु के कारण, किन नदिएको? पहिले हामीलाई के लाग्थ्यो, राज्य बलियो हुन्छ, राज्यले डिफल्ट गर्दैन, दायित्व भुक्तानी दिन्छ भन्ने सोच्थ्यौँ नि। प्राइभेट सेक्टरले, निजी क्षेत्रले, व्यक्तिले नदेला, तर राज्यले त दिन्छ भन्ने जुन सोच थियो, अब त्यसमा प्रश्नवाचक भयो। सरकारले पनि डिफल्ट गर्दो रहेछ भन्ने कुरो। निर्माण व्यवसायको 50-60 अरब। अब स्वास्थ्य बिमाको पैसा दिन सकिराखेको छैन। तपाईँको ब्याङ्कहरूलाई यो ब्याज अनुदानको बिमाको पैसा दिन सकिरहेको छैन। राज्यले त डिफल्ट गरिराखेको छ। अब यही ताल हुने हो भने त भोलि यो सामाजिक सुरक्षाका जुन भत्ताहरू छन् नि, त्यसमा प्रश्नवाचक दिन सक्छ कि सक्दैन भन्ने कुरो आउन सक्छ। त्यसैले सरकारले यसपटक दसैँ तिहारमा कर्मचारीको तलब हैन, दसैँ खर्च ऋण लिएर दिइराखेको छ। उसको आम्दानी खर्च बराबर छैन, उसको राजस्व परिचालन जति खर्च हुन्छ त्यो बराबर छैन। ऋण लिएर कर्मचारीलाई दसैँ खर्च दिइराखेको अवस्थामा अहिले यो बाढी, यो पहिरोको ले पुर्याएको क्षतिको तत्कालै पुनर्निर्माण हुन्छ भन्ने स्रोत साधनको हिसाब किताबले हामी सोच्नुपर्ने छ। राज्य अत्यन्त कमजोर अवस्थामा छ। म यो विषय आउँछु सर। दर्शकवृन्द, निश्चित रूपमा राज्यको अर्थतन्त्र निकै कमजोर अवस्थामा छ। भर्खर पनि सरले भन्नुभयो, ऋण लिएर पनि कर्मचारीको तलब भत्ता दसैँ खर्च दिनुपर्ने अवस्थामा सरकार पुगेको छ। प्राकृतिक विपत्तिले झन् ठुलो आर्थिक नोक्सानी गरेको चाहिँ यिनै सन्दर्भमा हामी छलफलमा छौँ। हामीसँग अर्थविद नरबहादुर थापा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ द डेमा। आजको इस्यु अफ द डेमा नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोट किन वितरण गर्न सकेन र समग्र मुलुकको अर्थतन्त्रको अहिलेको अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा हुनुहुन्छ। फेरि हेर्न स्वागत छ। धन्यवाद। जस्तो अघि मुलुकको अर्थतन्त्र अत्यन्तै जटिल अवस्थाबाट गुज्रिरहेको छ, त्यसमा विपत्तिले झन् बढी हामीलाई अप्ठ्यारो बनाएको छ, राष्ट्र झन् अप्ठ्यारो अवस्थामा छ भन्दै गर्दा पछिल्लो दिनमा एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कले पनि नेपालको आर्थिक वृद्धि दर लक्ष्य अनुसार हुन सक्ने, अझ यो लक्ष्यभन्दा कम हुने भन्ने अनुमान गरिरहेको अवस्था छ। सरले पनि यसमा विभिन्न आर्टिकलहरू लेखिरहनु भएको मैले पाएँ। के त यो अर्थतन्त्र, हाम्रो आर्थिक वृद्धि अथवा अर्थतन्त्र खुम्चिँदै गएको हो, झन् बढी खुम्चने हो? यदि बाढी पहिरो यो प्राकृतिक प्रकोप नभएको भए सायद 4-5% आर्थिक वृद्धि सम्भव हुन्थ्यो। अब प्राकृतिक प्रकोपपछि नेपालको आर्थिक वृद्धि कस्तो होला भन्न चाहिँ गाह्रो छ। त्यसै सरकारले बजेट मार्फत र राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत 6% आर्थिक वृद्धि हुने अनुमान नेपाली जनतालाई भनेको थियो। अहिले एसियाली विकास ब्याङ्कले 4.9% र विश्व ब्याङ्कले 5.1% को आर्थिक वृद्धि दर हुने प्रक्षेपण छापेका छन्, कार्यक्रम गरेर नेपाली जनतालाई भनेका छन्। अब जुन समयमा उनीहरूले बाहिर ल्यायो तथ्याङ्क, त्यही बेला नेपालमा ठुलो प्राकृतिक प्रकोपको अवस्था। उनीहरूले यो ल्याउँदा त अझ विपत्तिको यहाँ आइसकेको थिएन, पहिले नै छापेका थिए। त्यसैले उनीहरूको अनुमान आउटडेटेड भयो, पुरानो 2-3 महिना पहिले लेखेको, 1 महिना पहिले लेखेको आउटडेटेड। अझ कम हुन सक्ने अनुमान गर्न सकिन्छ। अब यदि यो
यो जुन क्षति भएको छ त्यो क्षतिलाई बेहोर्ने हिसाब किताबले सरकारले स्रोत परिचालन गर्यो, पुनर्निर्माण गर्यो भने त आर्थिक वृद्धि हुन सक्छ। यदि भनौँ न यो सडकमा जुन क्षति भएको छ 1 वर्षमा सारा रिपेयर गर्यो, मर्मत गर्यो, खर्च गर्यो, काम ओभरसियर इन्जिनियर लगायो, सारा कुराहरू भयो भने ग्रोथ एउटा भनौँ मोडरेट खालको हुनसक्छ। अब त्यो स्रोत परिचालन गर्न सकेन, पुलहरूको पुनर्निर्माण भएन, ठुला ठुला लोकमार्ग राजमार्गको हाइवेको चाहिँ पुनर्निर्माण भएन भने अब 4-5% को आर्थिक वृद्धि हुन पनि गाह्रो छ। सबभन्दा ठुलो मार त कृषिमा परेको छ। तपाईँको के धानको उत्पादन होस्, के तरकारी होस्, के फलफुल होस्, के माछा होस्, सारा चाहिँ सखाप पारेको अवस्था चाहिँ छ। सडेको मतलब धान सड्ने अवस्था भइसक्यो छ। कतिपय धान डुबान पर्न सक्ने भयो, धान डुब्न सक्ने भयो, डुब्न सक्ने भयो। त्यसले यो अस्ति गएको अविरल वर्षा र बाढी पहिरो डुबानबाट कृषि क्षेत्रमा सबभन्दा बढी तहस नहस बनायो हो। सबैको अनुमान के थियो भने यसपटक कृषिको 4% को वृद्धि हुने सबैको अनुमान थियो। पोहोर 3% को थियो कृषि उत्पादन वृद्धि, र यो वर्ष मनसुन राम्रो भएको कारणले गर्दा 4% को कृषि उत्पादन वृद्धि हुने अनुमान सबैले गरेका थिए। डोनरले, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्कले समेतले गरेको अवस्था थियो। 4% को कृषि वृद्धि भयो भने अरू क्षेत्र लगाएर 5% को वरिपरि आर्थिक वृद्धि सम्भव छ भन्ने अनुमान सबैको थियो। तर यो बाढी पहिरोको कारणले यो अनुमानमा ठुलो तुषारापात गरेको जस्तो मलाई लाग्छ। त्यसैले एसियाली विकास ब्याङ्क र विश्व ब्याङ्कको चाहिँ अनुमान अलि पुरानो भयो, आउटडेटेड भयो, अहिलेको अवस्थासँग तालमेल नखाने खालको भयो। भनेपछि विश्व ब्याङ्क र एडिबीको अनुमान पनि अनुमान गरेर नहुन सक्ने अवस्था अहिलेको विपत्तिले देखाएको छ। अब यसले कृषि क्षेत्रमा झन् बढी समस्या ल्याउने भयो। जस्तो अहिले दैनिक उपभोग्य वस्तु कृषिजन्य सामग्रीको बजार भाउ अचाकले महँगो भएको छ होइन। सामान्य यो तरकारीजन्य वस्तुको मूल्य सरले हेर्नु भएको छ, बजार बढेकै छ, एकदम बढेको छ होइन। अब फलफुलजन्य वस्तुको त्यो अवस्था छ भन्दाखेरि अब यसले कृषिलाई पार्ने असरले अर्थतन्त्रको अन्य अवयवहरूलाई पनि प्रभाव बनाउँछ। अब सबभन्दा पहिले अब जुन किसानहरू छन्, यो सप्लाई चेनमा कृषिसित जोडिएका नेपालका जुन किसान छन् उनीहरूलाई ठुलो आहत त पुग्यो, उनीहरूको आम्दानी त घट्ने भयो। त्यसैले एउटा सीमान्तकृत जुन किसान थियो, थोरै जग्गा जमिन भएको किसानलाई बढी मार परेको देखिन्छ। अब के गर्ने, अब के खाने भन्ने कुरो देखिन्छ। धेरैभन्दा धेरै नेपालीहरू, मुख्य बाली धान नै बढी हो, धेरैभन्दा धेरै नेपालीहरू किसान छन्, कृषिसित जोडिएका छन्। अब उनीहरू मारमा पर्ने भए। अर्को एउटा सर हाम्रो एउटा विडम्बना भन्नुपर्छ, यो 1-2 वर्ष अगाडि दशक बेलामा धान डुबेको थियो होइन, विभिन्न फलफुलजन्य खेतीहरू हाउरीले एकदम नष्ट भयो भने हामी कहाँ कृषि बिमा किन प्रभावकारी हुन सकेन? सरले अघि स्वास्थ्य बिमा कुरा गर्नुभयो, यो कृषि बालीनालीको बिमा जसरी यो विभिन्न बिमा कम्पनीहरू देखिन्छन्, तर किन चाहिँ बिमा कम्पनीहरू जिम्मेवार हुन सकेन? बिमा चाहिँ प्राधिकरण जिम्मेवार हुन सकेन? या अर्थ मन्त्रालय या हाम्रो सरकारको पोलिसी स्थानीय पालिकाहरू को जिम्मेवार त्यसमा? अब सरकारले प्रयास त गरिराखेको छ, लघु बिमाको अवधारणा पनि आएको छ। 7 प्रदेशमा एउटा गरेर 7वटा लघु बिमा स्थापना गर्ने, ताकि तिनीहरूले लघु बिमा गरून्। ग्रामीण क्षेत्रमा काठमाडौँभन्दा बाहिर पनि यो बिमाको सेवालाई विस्तार गरून् भनेर सरकारले, बिमा प्राधिकरणले जुन प्रयास गरेको छ यो राम्रो कुरो हो। लघु बिमाको अवधारणा ल्याएको छ। अब 7 मध्ये 4वटा चाहिँ सञ्चालनमा आएको कुराहरू पनि छ। तर भर्खरै स्थापना भएको हुनाले किसानसित, अरू लघु व्यवसायसित जोडिन सकिराखेको अवस्था छैन। अर्को प्रिमियमको कुरा पनि छ, अनि चेतनाको कुराहरू पनि छन्, र अर्को कृषिको व्यवसायीकरणमा पनि समस्या चाहिँ छ। त्यही कारणले पनि बिमा मार्फत सरकारले गरेको प्रयत्नले साकार रूप लिन सकिराखेको छैन।
र अब कोभिडमा सरकारले वाचा गर्यो तर त्यो वाचा पुरा गर्न सकेन स्वास्थ्य बिमाको कोभिडको सन्दर्भमा। त्यसैले अब यो ठुलो स्केलमा अब यस प्रकारको बिमा गर्ने प्राकृतिक प्रकोप आउँदा ती बिमा कम्पनीहरूसित स्रोत नभएर त्यो वाचा पुरा नहुन सक्ने अवस्था पनि छ। तर सरकारले बिमा मार्फत भनौँ कृषि के लघु साना उद्योग व्यवसायलाई अलिकति संरक्षण व्यवसायमा बिमा गर्ने त्यसलाई सपोर्ट गर्ने खालको प्रयासहरू त भएको छ। त्यो प्रयास चाहिँ घनीभूत भएको छैन, सफल हुन सकिराखेको छैन। मलाई के लाग्छ यो राम्रो कन्सेप्ट किन लागिरहेछ भने जसरी बिमा प्राधिकरणले प्रदेशगत लघु बिमाको अवधारणा ल्यायो त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले पनि प्रदेशगत विकास ब्याङ्कका कुराहरू ल्याइदिएको भए झनै राम्रो हुन्थ्यो भन्ने सन्दर्भ पनि म जोड्न चाहन्छु। जसरी नेपाल यो चाहिँ बिमा कम्पनीले प्रदेशगत बिमाको अवधारणा लघु बिमा सातै प्रदेशमा एउटा हुनुपर्छ भन्ने अवधारणा ल्यायो त्यो चाहिँ राष्ट्र ब्याङ्कको लागि पाठ हुनसक्छ। यदि प्रदेशगत विकास ब्याङ्कहरू स्थानीय विकास ब्याङ्कहरूको अवधारणा आयो भने अब उतातिर बिमा कम्पनीहरू पनि छन् लघु बिमा, उता स्थानीय विकास ब्याङ्क प्रदेश विकास ब्याङ्क हुँदा त्यसले स्थानीय स्तरमा आर्थिक गतिविधि व्यवसाय उत्पादन कृषि ठुलो भूमिका खेल्न सक्छ भन्ने कुरो तपाईँको च्यानल मार्फत भन्न चाहन्छु। निश्चित रूपमा यो विषयमा केन्द्रीय ब्याङ्कले पनि सोचोस् कि सबै तहहरूमा चाहिँ यहाँले भन्नुभयो प्रदेश विकास ब्याङ्क स्थानीय विकास ब्याङ्कको अवधारणा आओस् भन्नुभएको छ। अलिकति सरकारलाई सूचना पनि छ एउटा चाहिँ अब यति ठुलो दूरगामी असर पर्दैछ, अर्थतन्त्र झन् बढी कमजोर बन्दैछ। आज सरकारले अर्थतन्त्र चलायमान बनाउन सकिरहेको छैन, झन् यसले राजस्वमा रोजगारीमा असर पर्छ पक्कै पनि पर्छ। अब सरकारले कलेक्सन गर्ने राजस्व यो कलेक्सन गर्ने परिचालन गर्ने राजस्व त अब घट्ने भयो। आर्थिक गतिविधि व्यापार व्यवसाय भए पो सरकारले राजस्व आम्दानी बढाउँछ। अब सरकारको आम्दानी नै न्यून स्तरमा छ। अहिले आम्दानी खर्चको हिसाब किताबले प्राप्त छैन, राजस्व प्राप्त छैन। अहिले सरकारले खर्च गर्नुपर्ने कुरा आइरहेछ, खर्च बढाउनु पर्ने समय आइराखेको छ तर सरकारको आम्दानी सुक्ने राजस्व सुक्ने अवस्था। यो राजस्व घट्नुको कारण के त सर? अब हामी के भन्सार राजस्वमा मात्रै केन्द्रित भयौँ कि अन्य राजस्वहरू पनि घटेको हो कि के हो त? अब यसमा हामीले छुट दिन थाल्यौँ। पहिले त हामीले सरकारले यो भनौँ लक्ष्यअनुसार राजस्व उठाउन सकेन कि राजस्व छली चुहावट अनियमितताहरू भइरहेको छ? त्यो कर्मचारी तन्त्रमा नि भयो अथवा विभिन्न निजी क्षेत्रमा नि भयो या करदाताहरूले राजस्व बुझाइरहेको अवस्था छैन? सबभन्दा पहिले त हामी छुट दिन थाल्यौँ। मूल्य अभिवृद्धि करलाई लिए पुग्छ। मूल्य अभिवृद्धि करमा पहिले छुट थिएन। 2054 सालमा मूल्य अभिवृद्धि कर नेपालले चालु गरेको हो। त्यो बेला त्यति छुट थिएन हैन, थोरैभन्दा थोरै वस्तुमा मात्रै छुट थियो। तर अहिले लम्बेतान सरकारले छुट दिइराखेको छ र सरकारले आफूलाई कमजोर बनाउने कामहरू यो राजस्वमा छुट दिएर गरिराखेको अवस्था चाहिँ छ। अब जनताले कर तिर्ने, मूल्य अभिवृद्धि कर तिर्ने, अब सङ्कलन हुने जुन उद्योग व्यवसायमा छुट दिने अनि सरकारलाई राजस्व गुम्यो, सरकारले राजस्व गुमायो अनि उपभोक्तालाई पनि कुनै राहत भएन। त्यसोस्ले सबभन्दा पहिले विभिन्न करमा दिएका छुटहरू खारेज हुनुपर्छ। दोस्रो सुशासनमा त सुधार आएकै छैन, भ्रष्टाचार छ हैन, घुस लिने विभिन्न किसिमका कुराहरू छ। कर्मचारीले पनि इमान्दारीपूर्वक राजस्व सङ्कलन नगरिदिने यी कुराहरू छन्। सुशासनको प्रश्न पनि छ जुन सुधार गर्नुपर्छ। कर्मचारी तन्त्र पनि इमान्दार बन्न सकिरहेको छैन, उसले लक्ष्यअनुसारको राजस्व उठाउन सकेन, कर छलीको घटनाहरू बढिरहेको छ। यति भन्दै गर्दा समग्रमा सरकार अहिलेको तस्बिरहरू यहाँले राख्नु पनि सर आँकडाहरू पनि राख्नुभयो। यो अवस्थामा अब सरकारले गर्नुपर्ने के त? हामी प्राकृतिक विपत्तिमा पनि एकदम जेलिएको अवस्था छ। बेरोजगारीको कारणले युवाहरू बाहिर जान मात्रै बाध्य छन्, विदेशै गइरहेका छन्। युवा शक्तिको अभाव छ आज मुलुकमा। रेमिटेन्सले मात्रै मुलुक कहिलेसम्म धान्ने त भन्ने पनि कुरा उठिरहेको छ। आज मध्यपूर्वी एसियामा पनि समस्या छ, मिडल इस्ट कन्ट्रीहरूमा पनि।
सरकारले 2-3वटा कुराहरू गर्नुपर्छ जस्तो लाग्छ। सबभन्दा पहिले यो बाढी पहिरोको जुन क्षति नेपालीले भोगिराखेको छ, बेहोरिराखेको छ, त्यसको सही तथ्याङ्क सरकारले बाहिर ल्याउनु पर्यो। कति क्षय भयो, कति नोक्सानी भयो, त्यसको विवरण तयार गर्नु पर्यो, नम्बर 1। त्यसको आधारमा सरकारले दार्ती निकाय द्विपक्षीय बहुपक्षीयलाई सहयोगको लागि तपाईको अपिल गर्नुपर्छ जस्तो लाग्छ। भूकम्पको समयमा जसरी नेपाल सरकारले विदेशी सहयोग, दार्ती निकायको सहयोग परिचालन गर्यो, त्यसै गरी यो बाढी पीडितको यो प्रकोप, जुन प्राकृतिक प्रकोपलाई दृष्टान्तमा राखेर वैदेशिक सहयोग परिचालन गर्नुपर्छ जस्तो लाग्छ। तेस्रो, यो क्लाइमेट जलवायु परिवर्तन भन्छौँ नि, त्यसको मार नेपालले खेपिराखेको छ। अरू देशले विश्वमा प्रचार प्रसार गरेर, कम्युनिकेट गरेर, सञ्चार गरेर लाभ लिइराखेको, तर नेपालले धेरै क्षति बेहोरिराखेको जलवायु परिवर्तनकोले, तर बजारीकरण गर्न नसकेको अवस्था पनि छ। र क्लाइमेट चेन्जको कारणले नेपालले बेहोरिराखेको क्षति बापत नेपालले पाउनुपर्ने क्षतिपूर्ति संयुक्त राष्ट्र सङ्घबाट लिनुपर्छ। ठुला राष्ट्रहरूबाट लिन सक्ने जुन क्लाइमेट फन्ड्सहरू छन्, विभिन्न किसिमका कोषहरू छन्। जलवायु परिवर्तन कारणले गर्दा हाम्रो अर्थतन्त्रमा, हाम्रो कृषि क्षेत्रमा परेको असर एकदम गम्भीर देखिएको छ। हो, दोस्रो कुरा सरकारले यो गर्नुपर्छ। तेस्रो कुरा, तदारुकताका साथ जुन क्षति भइरहेछ, के जलविद्युतमा, के पुलमा, के तपाईँको सडकमा, सुचारू हुनेतर्फ राज्य पुराका पुरा राज्य संयन्त्र लाग्नुपर्छ। अप्पर तामाको चाहिँ 1 हप्ताभित्र सञ्चालनमा ल्याउनुपर्छ। बिपी हाइवे जहाँ टुटेको छ तुरन्त मर्मत गरेर दसैँ अगाडि तयार गर्ने कुराहरू, खुरकोट नेपालथोकमा जुन पुलहरू भत्केका छन्, बेली ब्रिज लगाएर के गरेर हुन्छ, तपाईँको 10-15 दिनमा सम्पन्न गर्ने कुराहरूमा राज्य इमान्दार भएर लाग्नुपर्छ। राज्यले भाषण गर्ने, गफ गर्ने होइन कि काम गरेर, राज्य संयन्त्र छ त्यसलाई परिचालन गरेर त्यो दिशातिर जानुपर्छ र काम देखाउनुपर्छ र नेपाली जनतालाई आश्वस्त पार्ने कामहरू गर्नु। तर राज्यको त्यो उपस्थिति देखिएको छैन सर, गुनासो नै बढिरहेको छ अहिले। जुन राज्य अघि भन्नु, राज्य सरकार बलियो होला, तर राज्यको संयन्त्र, अब कर्मचारी तन्त्र, प्रहरी, आर्मी, होइन, सशस्त्र, अब जे हो जुन रूपमा परिचालन हुनुपर्ने त्यो हुन सकेको देखेन नि। सरकार त बलियो छ, 2/3 सरकार छ, तर राज्य संयन्त्र, राज्य उपस्थिति बलियो देखेन नि सर। राज्य कमजोर, अनुभूति गर्ने खालको उपस्थिति, राज्य कमजोर हो। सरकार बलियो छ, होइन, सरकारमा कुनै थ्रेट छैन। त्यो 2/3 सरकारले 2/3 सरकारको जस्तो व्यवहार गर्नु पर्यो, गफ होइन कि काममा बढी ध्यान दिनु पर्यो भन्ने छ। त्यो ताकत छ नि, सरकारको जुन ताकत छ, देश निर्माणमा लागू गर्नुपर्छ भन्ने लाग्छ। अब सर अन्तिममा सरकारलाई सुझाव के छ यो प्राकृतिक विपत्तिले निम्ताएको अहिलेको परिस्थितिलाई? अब सरकारले भनौँ न इमान्दार तरिकाले अब काम गर्ने र राज्यको जति स्रोत छ त्यो स्रोतलाई अहिले पुनर्निर्माणमा खर्च गर्ने र तेस्रो कुरा चाहिँ दार्ती निकायलाई समेत स्रोत परिचालन गरेर देश निर्माणमा राज्य लाग्नुपर्छ जस्तो लाग्छ। निश्चित रूपमा विदेशी सहायताहरू, दार्ती निकाय र विभिन्न सहयोग नियोगहरू छ नि, सहयोग मागेर नागरिकको जीवनलाई एउटा पुनर्जागृत, होइन, नागरिक जीवनलाई सक्रिय बनाउनु पर्यो भन्ने कुरा राख्नुभएको छ। महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण अनुभवको लागि धन्यवाद सर। धन्यवाद। दर्शकवृन्द, आज हामीले प्राकृतिक विपत्तिले निम्ताएको नागरिकको जनजीवन र जनजीवनमा देखेका विभिन्न कष्टप्रद अवस्थालाई सरकारले जतिसक्दो छिटो सम्बोधन गर्नुभयो। अन्तर्राष्ट्रिय सहयोग सहायता जुटाएर र अर्थतन्त्र चलायमान बनाउने खालको अवस्थामा सरकार जानु पर्यो, नागरिकको जीवन चलायमान बनाउनुपर्छ भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थविद नरबहादुर थापासँग कुराकानी गऱ्यौँ। उहाँको महत्त्वपूर्ण समयलाई धन्यवाद दिँदै आजको यस सो अफ द डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।